वेलकम ब्याक साथीहरु। अब इक्जाम क्वेशन डिस्कसन गर्छु, ठीक छ। अरु तपाईको झन कन्फिडेन्स बिल्ड अप हुन्छ, ठीक छ। ओके, एस्टिमेसन च्याप्टर, ठीक छ। म तपाईलाई भनेको थिएँ नि कि डिफाइन पोइन्ट एन्ड द इन्टरभल एस्टिमेसन नोटमा लेखाइसकेको छु, याद गरेर राख्नु होला, ठीक छ नि। अ प्लान्ट प्रोड्युसेस ए स्टील शीट whose weight are normally distributed, okay, with a standard deviation sigma दिएको छ। A sample n had a mean weight mean दिएको छ, ठीक छ। find 95% confidence z दिएको छ हैन। कन्फिडेन्स लिमिट फर पपुलेसन मिन, मतलब लिमिट सोध्दैछ फर पपुलेसन मिन। त फर्मुला के हो? यो हो फर्मुला। z भ्यालु यहाँबाट आउँछ, स्ट्यान्डर्ड एरर अफ स्याम्पल मिन हैन। त के हुन्छ फर्मुला? यो हुन्छ नि फर्मुला, यहाँ दिएको छ, यो पनि दिएको छ, त आइहाल्छ। व्हाट डु यु मिन बाइ स्ट्यान्डर्ड एरर अफ मिन? अलरेडी नो, नोटमा लेखाइसकेको छु, लेख्नु होला त्यहाँबाट। 150 bags were taken from the production line and found to have mean n दिएको छ, मिन दिएको छ, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्याम्पल स्ट्यान्डर्ड दिएको छ न। 95% कन्फिडेन्स इन्टरभल फर द मिन मास bag of flour produced in the production line। त्यही लिमिट भन्दैछ फाइन्ड गर्न, सेम त्यही फर्मुला। यो दिएको छ भ्यालु हैन, जेड फाइन्ड यहाँबाट फाइन्ड हुन्छ। स्ट्यान्डर्ड एरर के छ? स्ट्यान्डर्ड डेभिएसन अपन यो आइहाल्छ नि, ठीक छ। Distinguish between point estimate and the interval estimate, yes, we already know। A survey is planned to determine mean annual family medical expense, ठीक छ, of employee of a large company। The management of the company wishes to be 95% confident, z भ्यालु दिएको छ, एरर पनि दिएको छ। Population mean annual family medical expenses, ठीक छ। A previous study indicates that the standard deviation is approximate, standard deviation दिएको छ हैन, standard deviation दिएको छ यति, ओके न। How many large sample, त्यही determination of sample size in population mean न। त के हुन्छ फर्मुला भन्नुस् त? के हुन्छ फर्मुला? z अपन e, यो पनि फर्मुला, यो दिएको छ, यो पनि दिएको छ, यहाँबाट यो दिएको छ, त आयो नि हो। एस्टिमेट भनिसकेको छु। The mass of vitamin E capsule manufactured by a certain drug company is normally distributed with a standard deviation। This is the standard deviation, okay। A random sample n दिएको छ, was analyzed and the mean mass of vitamin was found to be this one। This is the mean mass, okay। Calculate the estimated 96% confidence interval, मतलब z दिएको छ न। के भन्छ क्याल्कुलेट गर्न? क्याल्कुलेट अ सिमेट्रिक कन्फिडेन्स लिमिट भन्दैछ के फाइन्ड गर्नलाई। त्यो लिमिट के हुन्छ? फर्मुला के छ? लिमिट फर्मुला मिन दिएको छ प्लस माइनस z टाइम्स स्ट्यान्डर्ड एरर अफ मिन। स्ट्यान्डर्ड एरर अफ मिन फर्मुला के हो? त स्ट्यान्डर्ड डेभिएसन अपन रुट अन्डर n दिएको छ, n भ्यालु, n को भ्यालु दिएको छ, यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ, त आइहाल्छ आन्सर, ठीक छ। डिफाइन कन्फिडेन्स लेभल विथ नो रिभल। अ सर्वे इज प्लान टु डिटरमाइन द मिन, ठीक छ। यो सेम रिपिटेड क्वेशन हो, ठीक छ। डिफाइन ब्रिफली कन्फिडेन्स इन्टरभल एस्टिमेसन भइसकेको छ। द पल्स रेट अफ 108-year-old चिल्ड्रेन चुजन र्यान्डमली फ्रम अ डिफरेन्ट स्कुल, n दिएको छ, ठीक छ। मिन दिएको छ एन्ड अनबायस्ड एस्टिमेट अफ द भेरिएन्स, ओहो भेरिएन्स दिएको छ हैन, भेरिएन्स दिएको छ, त भेरिएन्स दिएको छ हैन। दिस मच क्याल्कुलेट सिमेट्रिक 98% कन्फिडेन्स, z भ्यालु दिएको छ। कसरी आउँछ त? टेबलमा याद गर्नुपर्छ यसको लागि, ठीक छ। यो s दिएको छ मतलब के? यस आउँदैन, स्क्वायर रुट अफ 0.1 आयो नि, यस हो त भयो, नि यस आयो, स्ट्यान्डर्ड एरर आइहाल्छ भयो, यस बाइ रुट अन्डर n फर्मुला युज गरेर क्याल्कुलेट गर्नु, ठीक छ, भइहाल्छ। डिफाइन कन्फिडेन्स लेभल, यस वी नो भेरी वेल। इन अ पुल टु एस्टिमेट प्राइम मिनिस्टर popularity, ठीक छ। Each person in a random sample of 500 voters was asked, sample size n, to agree with one of the following statement: doing a good job, poor job, I have no option, ठीक छ। यो तीनटा ओपिनियन थियो के मान्छेहरुको, ठीक छ। A total of 210 respondents selected the first statement, यो मतलब good job छ, indicating that they thought that the prime minister was doing a good job, you know। त ठीक छ, के भन्दैछ? 95% त z भ्यालु दिएको छ फर द प्रोपोर्सन अफ रेस्पोन्डेन्ट न। प्रोपोर्सन मतलब
हु फिल्स द प्यारामिटर इन्डिकेटिङ गुड मतलब कन्फिडेन्स इन्टरभल सोध्दैछ फर पपुलेसन प्रोपोर्सन त्यही हो त के छ फर्मुला के छ फर्मुला पपुलेसन प्रोपोर्सन दिएको छ यहाँबाट के हुन्छ 210/500 पी आएछ फर्मुला के हो कन्फिडेन्स लिमिटको लागि पी प्लस माइनस जेड दिएकै छ स्ट्यान्डर्ड एरर अफ पपुलेसन प्रोपोर्सन फर्मुला के हो रूट अन्डर पी अपन एन पी यहाँबाट आइहाल्छ भने क्यू पनि आइहाल्छ एम दिएकै छ यहाँ 500 आयो नि Distinction gives between point estimate and interval estimate. Yes, we already know. A survey is planned to determine the mean annual family medical expense. यो साथीहरु भइसकेको छ हैन ठीक छ यो तपाईहरु भइसकेको छ गर्नु होला सिम्पल छ दिमाग युज गर्नु पर्छ साथीहरु differentiate between the point estimate and the interval estimation ठीक छ if it is assumed that the यो 2081 क्वेशन हो बुझ्नु पर्ने ठीक छ if it is assumed that the height of the man is normally distributed with a standard deviation this ठीक छ how large a sample should be taken साथीहरु स्ट्यान्डर्ड डेभिएसन दिइसकेको छ अनि स्याम्पल भन्दैछ मतलब यो के हो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन यसको मतलब यो भयो ठीक छ त how large a sample त्यही यहाँ सोध्दैछ फाइन्ड गर्नको लागि should be taken to be fairly sure प्रायोरिटी दिएको छ प्रोपोर्सन दिएको छ that the sample mean will not differ from the true mean by more than यति इंच is absolute value न के दिएको छ यसमा यो त एरर हो नि not more than एरर हो नि यो हो त्यो एरर दिएको छ बुझ्यौ नि हो के हुन्छ यहाँ पपुलेसन मीन मा मतलब के छ स्याम्पल साइज इन मीन मा छ त ठीक छ के छ त जेड स्याम्पल स्ट्यान्डर्ड पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अपन एरर दिएको छ पोलेस गर्नु होला हाम्रो यहाँ आउँछ बुझ्नु नि यो एरर हो के बुझ्नु नि ठीक छ यो काम छ नि यहाँ त्यसरी क्वेशन डिस्कसन यो च्याप्टर को एस्टिमेसन को एकदम मस्तले कम्प्लिट भयो अब तपाईहरुलाई म हाइपोथेसिस टेस्टिङ मा भेट्छु